स्वास्थ्य क्षेत्र सबैभन्दा बढी अहिले प्रताडित छ। सँगसँगै हामीले समाजका अन्य क्षेत्रहरू पनि यसको प्रभावबाट अछुतो रहेका छैनन्। खास गरी हामीहरू अहिलेको कन्सर्न भनेको नेपालको शैक्षिक क्षेत्र अत्यन्तै ठप्प छ। 70 लाखभन्दा बढी विद्यार्थीहरू अहिले यो महामारीका कारणबाट सृजित अप्ठ्यारोका कारण आफ्नो सिकाइको प्रक्रियाबाट बाहिर हुनुहुन्छ। उहाँहरू अहिले लकडाउनका कारणले घरमै बस्न परेको अवस्था छ। यो विडम्बनापूर्ण अवस्थामा नेपालका विद्यार्थीहरूलाई कसरी सिकाइको दायराभित्र ल्याउन सकिन्छ र उनीहरूको लर्निङ प्रोसेसलाई लिङ्कअप गरेर एउटा विद्यार्थीको भविष्यलाई कसरी सुनिश्चित गर्न यसका बावजुद पनि सकिन्छ भनेर हामीले विभिन्न ठाउँमा पहलकदमी गरेका छौँ। यस अन्तर्गत केही विश्वविद्यालयहरूले प्रविधि मैत्री शिक्षाका नाममा अनलाइन क्लासहरू सञ्चालन गर्ने उद्घोष गरेका छन्। हामीले त्यसका निम्ति सुरुवातदेखि नै वकालत गर्दै आएका पनि छौँ, दबाब दिएका पनि छौँ। हामीले नेपाल सरकारलाई, विभिन्न विश्वविद्यालयहरूलाई र शिक्षासँग सरकार राख्ने सबैलाई बारम्बार आग्रह गरेका छौँ कि यो अप्ठ्यारो समयमा तत्कालीन हिसाबले तत्कालका निम्ति विद्यार्थीलाई सिकाइसँग जोड्नका निम्ति अनलाइन कक्षा आवश्यक छ। त्यसका निम्ति हामीले प्रविधि मैत्री शिक्षालाई अपनाउनुपर्छ र सँगसँगै यो सँगै दिगो रूपमा पनि अब समय धेरै अगाडि बढिसक्यो। यो लकडाउन पछाडिको समयमा पनि वा कोभिड-19 को सङ्कट पछाडिको अवस्थामा पनि हामीले अनलाइन कक्षाहरू सञ्चालन गरेर हाम्रो सिकाइलाई प्रविधि मैत्री बनाउन जरुरी छ र यसमा सबैभन्दा बढी प्रभावकारी माध्यम भनेको अहिले अनलाइन कक्षा नै देखिएको छ। यद्यपि अहिले धेरै विद्यार्थीहरूसँग अनलाइन कक्षाको पहुँच छैन। देशका धेरै ग्रामीण बस्तीहरूमा र अन्यत्र सहरी ठाउँहरूमा पनि धेरै राम्रो एक्सेस छैन र सँगै यो चाहिँ अफोर्डेबल पनि छैन। खास गरी एकातिर यसको नेटवर्क अत्यन्तै धेरै कमजोर खालको छ र चाहिँ अर्कोतिर विद्यार्थीको त झनै यो पहुँचमा छैन। किनभने विद्यार्थीले यति महँगोको डाटा प्याकेजहरू लिएर पढाइका निम्ति खर्च गर्न सक्दैन। आजका दिनमा कुनै पनि सिकाइका निम्ति सक्दैन। यो समयमा भनेको हामी प्रविधिसँग मात्रै साथमा छौँ। हामी घरबाट काम गरिरहेका छौँ सबैले र विद्यार्थी पनि जो घरमै रहेका छन् उनीहरूले सिक्नका निम्ति, आम विद्यार्थी जगतले सिक्नका निम्ति इन्टरनेटको सहज पहुँच आवश्यक छ। त्यसका निम्ति पहिला त जुन असजिलो छ, असहज अवस्था छ, त्यसबाट हामीले पार पाउनुपर्छ। सँगसँगै यो इन्टरनेट सेवाको क्षेत्रलाई अत्यन्तै विस्तार गर्नुपर्छ। सबै ठाउँहरूमा इन्टरनेटको पहुँच विस्तार गरिनुपर्छ पहिलो। सँगसँगै विद्यार्थीले निःशुल्क रूपमा यसलाई पाउनु पर्दछ। यो इन्टरनेट सुविधा भनेको विद्यार्थीका निम्ति सिक्ने समय हो। सिक्ने विद्यार्थीहरूका निम्ति, पठन पाठनका निम्ति र अन्य जानकारीहरू लिनका निम्ति पनि अहिले जस्तो स्वास्थ्य सम्बन्धी सचेतनाका निम्ति विद्यार्थीहरूले धेरै काम गर्न सक्छन्। तर त्यसको सूचना लिने महत्त्वपूर्ण माध्यम भनेको अहिले चाहिँ यो इन्टरनेट नै हो, इन्टरनेटको सँगको पहुँच हो। तसर्थ यो सेवालाई विस्तार गरियोस्, यो सबैको घर दैलोसम्म पुग्न सकोस्, प्रत्येक विद्यार्थीहरूको, प्रत्येक जनसमुदायसँग इन्टरनेटको पहुँच होस् र सँगसँगै विद्यार्थीले आफ्नो विश्वविद्यालयसँग, आफ्नो विद्यालयसँग जोडिएर सिक्न पाओस्। त्यसका निम्ति इन्टरनेट निःशुल्क रूपमा विद्यार्थीलाई प्रदान गर्नुपर्छ भन्ने हाम्रो नेपाल विद्यार्थी सङ्घको माग छ। हामीले सेवा प्रदायक संस्थाहरूको पनि नियामककारी संस्थाका रूपमा रहेको नेपाल दूरसञ्चार प्राधिकरणसँग हाम्रो खास आग्रह के छ भने नेपाल टेलिकम, एयरसेल, युटिएलदेखि जति पनि यो दूरसञ्चार सम्बन्धी सेवा प्रदायक संस्थाहरू छन् तिनीहरूलाई यो कुराका निम्ति सहजीकरण गरिदिने, समन्वय गरिदिने र निर्देशन दिने काम नेपाल दूरसञ्चार प्राधिकरणले गरोस् भन्ने हाम्रो आग्रह हो। र सँगसँगै नेपाल सरकारसँग पनि, शिक्षा मन्त्रालयसँग, सूचना तथा प्रविधि मन्त्रालयसँग हामीले यस विषयमा कुराकानीका निम्ति पहलकदमी गरेका छौँ र विभिन्न विश्वविद्यालयहरूसँग पनि हामीले वार्ताहरू, छलफलहरू गरिरहेका छौँ। यस सन्दर्भमा फेरि मैले अन्तिममा जोड्न चाहेँ कि विभिन्न कोषहरू मार्फत यसलाई व्यवस्थापन गर्न सकिन्छ भन्ने विषयमा हामीले छलफल गरेका छौँ। जस्तो कि यही दूरसञ्चार प्राधिकरणले गर्न सक्ने अन्तर्गत ग्रामीण दूरसञ्चार विकास कोष को जुन रकम छ त्यसबाट विद्यार्थीहरूलाई निःशुल्क इन्टरनेट सेवा प्रदान गर्नका निम्ति व्यवस्थापन गरियोस् भन्ने पनि हाम्रो आग्रह छ। सँगसँगै आइसिटी सँग पनि
यसलाई लिङ्कअप गरेर त्योबाट पनि बजेटहरू लिएर विद्यार्थीहरूका निम्ति इन्टरनेट सेवा निःशुल्क हुनुपर्दछ भन्ने हाम्रो आग्रह छ। हामीले अरूतिर पनि अरू संस्थाहरूलाई पनि सामाजिक उत्तरदायित्व जुन वहन गर्ने कोषहरू हुन्छ त्यो कोषहरू अहिले विद्यार्थीका निम्ति केन्द्रित गरेर ठुलो सङ्ख्यामा भएको विद्यार्थीहरू अहिले सिक्ने सिकाइका क्रममा ठुलो अप्ठ्यारोमा हुनुहुन्छ। त्यो अप्ठ्यारोलाई मुक्त गराउनका निम्ति त्यसबाट विद्यार्थीहरूलाई समाधान दिनका निम्ति इन्टरनेट सेवा निःशुल्क आवश्यक छ भन्ने हाम्रो निष्कर्ष हो। यो बुझाइका साथ नेपाल विद्यार्थी सङ्घले नेपाल दूरसञ्चार प्राधिकरणसँग आग्रह गरेको छ। दूरसञ्चार प्राधिकरणले अन्य सेवा प्रदायक संस्था र कम्पनीहरूसँग पनि समन्वय गरेर उनीहरूलाई पनि निर्देशित गरेर यसमा नतिजामुखी काम गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। यो हाम्रो जुन ज्ञापन पत्र छ त्यसलाई सरसर्ती पढेर सुनाइदिनका निम्ति महामन्त्री उर्मिला थापाज्यूलाई म आग्रह गर्छु। कमलाजी काठमाडौँ। विद्यार्थीलाई निःशुल्क इन्टरनेट सुविधा उपलब्ध गराउने बारे अहिले सम्पूर्ण विश्व नै कोरोना भाइरस कोभिड-19 को महामारीबाट गुज्रिरहेको र नेपाल पनि प्रभावित भएको यस अवस्थामा स्वास्थ्य र अन्य क्षेत्रहरू जस्तै शैक्षिक क्षेत्र पनि अत्यन्तै नराम्रोसँग प्रभावित भएको छ। अहिले शिक्षालयहरू पूर्णतः बन्द छन्। पठन पाठनका क्रियाकलापहरू शून्य छ। प्रायः जसो धेरै संस्थाहरूले अनलाइन शिक्षा प्रदानको प्रयास गरेको भए पनि धेरै विद्यार्थीहरू अहिले पनि सिकाइको प्रक्रियाभन्दा बाहिर रहन बाध्य छन्। करिब 70 लाख भन्दा बढी विद्यार्थीहरू प्रत्यक्ष मार्ग परेको यस अत्यन्तै अप्ठ्यारो अवस्थामा तत्कालका लागि दिगो रूपमा समेत प्रविधि मैत्री शिक्षा आजको आवश्यकता बनेको छ। यस परिस्थितिलाई सामना गर्न विद्यार्थीलाई सिकाइको दायरामा ल्याउन अहिले उपयुक्त माध्यम भनेकै अनलाइन शिक्षा भएकोले देशका सबै बस्ती स्थानहरूमा इन्टरनेट सेवाको सहज र गुणस्तरीय सुविधा हुनु जरुरी छ। त्यसका लागि नेपाल दूरसञ्चार प्राधिकरणले यस क्षेत्रका सेवा प्रदायक संस्था कम्पनीहरूसँग समन्वय गर्दै आवश्यक निर्देशन दिई तथा ग्रामीण दूरसञ्चार विकास कोष लगायतका बजेट व्यवस्था गरी अनलाइन शिक्षा सञ्चालनमा विद्यार्थीलाई निःशुल्क इन्टरनेट सुविधा उपलब्ध गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। एकातिर धेरै दूरदराजका बस्तीहरूमा इन्टरनेट सेवा विस्तार भइसकेको छैन भने कयौँ स्थानमा यो सेवा सर्वसुलभ विश्वसनीय र गुणस्तरीय छैन। तसर्थ इन्टरनेट सुविधालाई विस्तारित र प्रभावकारी एवं गुणस्तरीय बनाउँदै सम्पूर्ण जनताको पहुँचमा पुर्याउन अहिलेको आवश्यकता हो। लिएर पढाइ जारी राख्ने अवस्था नरहेको हुँदा सम्पूर्ण विद्यार्थीहरूमा अध्ययनका लागि आवश्यक इन्टरनेट सुविधा निःशुल्क उपलब्ध गराउन नेपाल विद्यासङ्घ जोरदार माग गर्दछ। साथै सबै नियमित अध्ययनरत विद्यार्थीको विवरण सम्बन्धी शैक्षिक संस्थाबाट लिने सम्पूर्ण विद्यार्थीको आइडी बनाई इन्टरनेट सुविधा तत्काल उपलब्ध गराउन सम्पूर्ण सेवा प्रदायक कम्पनीहरूलाई निर्देशन दिन नेपाल विद्यासङ्घ अनुरोध गर्दछ। जय नेपाल। राजीव ढुङ्गाना, अध्यक्ष नेपाल विद्यासङ्घ। तर त्यति हामीले सोचे जस्तो कमजोर पनि छैन हाम्रो इन्टरनेट नेटवर्क छैन हो। एक्सपान्सनको हिसाबले जहाँ बिजनेस भाइबिलिटी हुँदैन त्यो ठाउँमा चाहिँ सर्भिस प्रोभाइडरहरू एट्र्याक्ट हुँदैन। हाम्रो जो स्क्याटर्ड पपुलेसन छ हाम्रो जुन चाहिँ त्यो हिसाबले गर्दाखेरि कुनै ठाउँमा कभरेज नभए होला। यद्यपि हामीले सबै यो सामुदायिक माध्यमिक विद्यालय, वडा कार्यालय अनि स्थानीय निकाय र स्वास्थ्य संस्थालाई कनेक्ट गरेका छौँ। त्यसको लगभग 70% भन्दा बढी कनेक्ट भइसकेको छ अहिले आएर। तर माध्यम के भन्दा तिनीहरूलाई पनि फ्री चाहिएको छ कि सबैलाई, स्वास्थ्य संस्थालाई। अनि के स्टेटले दिन सक्छ त फ्री? सबैलाई फ्री दिने भने त कम्पनी बाहिरबाट आएर लगानी गरेका छन्, पैसा हालेका छन्, दिन त सक्दैन, अभियसली सक्दैन होइन हो। त्यो एजुकेसन कन्टेन्ट मात्र हेरेर चाहिँ फ्री चाहियो क्या, बुझ्नुभयो? तपाईँको लाइब्रेरीको बुक हेरेर फ्री चाहियो, कन्टेन्ट हेरेर त्यहाँ बिचमा बसेर यसो फेसबुक एकताल छिरेर चाहिँ चार्ज लाग्नुपर्छ कि त्यसलाई होइन। यो सिस्टमबाट हामीले पनि सोचिरहेका छौँ। अनि मात्र स्टुडेन्टलाई फ्री गर्न सम्भव हुन्छ प्याकेज ल्याउनुलाई। अझ सस्तो अहिले 500 भनेको छ, भोलि 100मा होला त्यो प्याकेज। अनि यता सब्सिडाइज गरौँला। अदरवाइज इन्टरनेट हेर्नुलाई फ्री गरायो भने त कसले दिन सक्छ? सबैले यो भात नै फ्रीमा दिन्छु भने जस्तो हुन्छ, लुगा पनि फ्रीमा दिन्छु भने जस्तै हुन्छ, त्यो सम्भवै हुँदैन होइन। अब तपाईँ यो साथीहरूले यो गर्नुभएको चाहिँ एकदमै राम्रो कुरा हो। तपाईँले युनिभर्सिटीहरूलाई गर्नु गर्नुपर्छ जस्तो लाग्छ मलाई। युनिभर्सिटीहरूले अनि शिक्षा मन्त्रालयलाई गर्नुहुन्छ अनि त्यो लेभलबाट आएर म्यानेज हुन्छ जस्तो लाग्छ। अनलाइन दिने हो भने त सबै स्टुडेन्टको इनरोल हुनु पऱ्यो होइन, सबै कक्षा कोठाको स्टुडेन्टहरूको हुनु पऱ्यो। त्यो मोनिटर गर्ने हुनुपर्छ। भोलि तपाईँले क्लेम गर्नुभयो फलानलाई चाहिँ यति नम्बर दिस्, मलाई दिनुहोस्, ल त्यो चेक चाहिँ अर्कोले गर्ने त हुनु पऱ्यो फेयर होइन।
तपाईँले कपी गरेर पेस्ट गर्नुभयो, अर्कोले चाहिँ आफूले जेन्युनली मेहनत गर्यो, त्यो पत्ता लाग्ने हुनु पऱ्यो। र तपाईँले सबमिट गरेर डेटाहरू कानुनी रीत पुर्याएर मात्र अरूले हेर्नु पाउने अवस्था हुनु पऱ्यो। त्यसको लागि सेक्युरिटी पनि प्रोभिजन गर्नु पऱ्यो। यो तिर चाहिँ हार्डवेयर, सफ्टवेयर अनि सेक्युरिटी, यीतिर चाहिँ हाम्रो होइन। अनि सर्भिस लास्टमा हो हेर्नुहोस्, अहिले गभर्मेन्टले सबै दियो भने पनि विद्यार्थीसँग ल्यापटप छैन भने कहाँबाट हेर्छ विद्यार्थीले? डिभाइस चाहियो। मोबाइल कहाँ हेरिन्छ? सबै हाम्रो नेपालीहरू यत्रो -3 को चस्मा लाउने हुन्छ नि 1 वर्षपछि, सबैले मोबाइलमा हेर्न थाल्यो भने, पढ्न थाल्यो भने 3 घन्टा 4 घन्टा हेर्ने भने त नोटिस बुक्स नै सकिँदैन नि। स्टेटले ल्यापटपहरू सब्सिडाइज गरिदिनु पऱ्यो, ट्याबहरू गरिदिनु पऱ्यो होइन। यो लङ टर्म छ, यसलाई चाहिँ तपाईँहरू पनि यो तपाईँहरू ठाउँबाट वर्कआउट गर्नुहोस्, गभर्मेन्ट एजेन्सीहरूसँग छलफल चलाउनुहोस्, स्टुडेन्ट युनियन बिचमा पनि त छलफल चलाउनुहोस् तपाईँहरू, किन सानो समस्या हो नि त यो होइन। त्यो भने फोर्स बलियो हुन्छ तपाईँहरूको, स्टेटले सुन्नुपर्ने पनि समय छ, पैसा पनि छ, नीतिगत निर्णय भयो भने हामी गर्न सक्छौँ तपाईँहरूको मागको हिसाबमा। यो ठुलो कुरो होइन, मेरो पनि प्रयास यसमा जारी छ, राम्रो सुरुवात हो यो। मैले धन्यवाद भन्नै पर्छ। एक दुईवटा विषय धन्यवाद सरलाई। यो एउटा सरले राम्रो विषय हामीलाई दिनुभयो। यो विषयमा हामी निरन्तर छलफलमा छौँ। हामी खास गरी त्रिभुवन विश्वविद्यालयले केही दिन अगाडि यो खालको एउटा वेबिनार गरेको थियो, त्यहाँ पनि हामीले यी विषयहरू खास गरी राज्यको तहबाट राज्यले गर्नुपर्ने विषयहरूको विषय सरले उठाउनु। अहिले केवल इन्टरनेट फ्री गर्ने विषय अलि अगाडिदेखि हामीले उठाउँदै आएको र यो केवल अनलाइन एजुकेसनका लागि मात्रै होइन। हामीले लकडाउन सुरु भइसकेपछि नेपाल विद्यार्थी सङ्घले स्पष्टका साथ आफ्नो दृष्टिकोण सार्वजनिक गरेको थियो र त्यसमा हामीले खास गरी लकडाउनको कारणले घरभित्र बस्नु परेको अथवा बन्द अवस्थामा रहनु परेका विद्यार्थीहरूलाई अध्ययन अध्यापन सँगसँगै एउटा खोजमूलक अथवा अनुसन्धान एउटा रिसर्चमुखी एजुकेसनको बाटोमा अगाडि जानको निम्ति र सँगैमा अब हामीले लामो समयदेखि उठाउँदै आएको यो टेक्नो फ्रेन्डली एजुकेसन प्रारम्भ गर्नका निम्ति यो विषय खास गरी इन्टरनेट चाहिँ निःशुल्क हुनुपर्छ। यो त्यसमा पनि अझ बढी विद्यार्थीका निम्ति मैले भने विद्यार्थीको अध्ययन